ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलविचलं सर्वधि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। स्वस्तिः प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोकाः समस्ताः सुखिनो भवन्तु। समादरणीय संपूर्ण दर्शक वृन्द, प्रातःकालीन हार्दिक अभिवादन। हामी यस इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत उपस्थित भइसकेका छौं। प्राचीन अर्थात् पूर्वीय ग्रन्थका यो वैदिक साहित्यका विभिन्न मन्त्रहरू श्लोकहरू उच्चारण गर्दा हामीले सर्वप्रथम ओंकारको उच्चारण गर्दछौं, अर्थात् ओम शब्दको उच्चारण गर्दछौं। के हो त ओम भनेको? ओम अर्थात् ओंकार, यसलाई प्रणव पनि भन्ने गरिन्छ। यो ओम शब्द अ उ म यी तीनवटा अक्षरहरू मिलेर बनेको हुन्छ। यी तीनवटा अक्षरहरूको, यी तीनवटा वर्णहरूको फरक फरक अर्थ हुन्छ। अले सृष्टिकर्ता अर्थात् ब्रह्माजीलाई बुझाउँछ। उले पालनकर्ता अर्थात् भगवान विष्णुलाई बुझाउँछ। र मले महेश्वर संहारकर्ता भगवान शिवलाई बुझाउँछ। र यो सम्पूर्ण जगत, यो सम्पूर्ण विश्व ब्रह्माण्ड यथार्थमा भन्ने हो भने यही ओमकारकै आधारमा अडिएको छ, टिकेको छ। आज यो सबैले स्वीकार गरेको कुरा हो। सर्वप्रथम यो संसारको सृष्टिको आदिकालमा अर्थात् प्रलय पश्चात यो सम्पूर्ण संसारमा केही पनि थिएन। कुनै वस्तु, पदार्थ, काल इत्यादि केही कुरा पनि नहुँदाखेरि यो सम्पूर्ण ब्रह्माण्ड, यो ब्रह्माण्ड त यति विशाल छ, यो ब्रह्माण्ड यति परिणामको छ भनेर मापन गर्न कसैले पनि सकेको छैन। तर शास्त्रहरूमा यसको बारेमा वर्णन गरिएको छ। आजका आधुनिक वैज्ञानिकहरूले पनि यो कुरा खोजिराखेका छन्, तर ब्रह्माण्डको परिणाम पत्ता लगाउन सकेका छैनन्। ओम भनेको एउटा पूर्ण रूपमा खाली अर्थात् शून्यताको ध्वनि पनि हो, शून्यताको आवाज हो। र त्यो यो जगतको प्रारम्भ कालमा अर्थात् यो सृष्टि हुनुभन्दा पहिला यो ब्रह्माण्डमा अरू केही थिएन, मात्र यो ओंकारको ध्वनि थियो। जुन बेला भगवान तपस्यामा मग्न हुनुहुन्थ्यो,
त्यो भगवानले उच्चारण गरेको त्यो ओंकारको ध्वनि सम्पूर्ण ब्रह्माण्डमा तरङ्गित भइराखेको थियो। त्यो ध्वनिभन्दा अतिरिक्त कुनै पनि चीज यहाँ थिएन। त्यसो भएर यो ओंकारले सम्पूर्ण विश्व ब्रह्माण्डलाई नै जनाउन खोजेको छ। यो ओंकार शब्दको उच्चारण, यो ओंकार शब्द जब यो पृथ्वीमा मानिसहरूको प्राणीहरूको उत्पत्ति भयो, सृष्टि भयो, त्यसबेला सर्वप्रथम सबैले सुनेको शब्द हो ओंकार। यो ओम शब्द भन्दा पहिला अरु केही पनि थिएन। त्यसो भएर पनि यो ओम शब्दले यो सम्पूर्ण ब्रह्माण्डलाई, सम्पूर्ण यो विश्व ब्रह्माण्डको यो व्यापकतालाई ओगटेको छ, त्यो सबैलाई समेटेको छ। र हामीले पनि मन्त्रहरू उच्चारण गर्दा, श्लोकहरू उच्चारण गर्दा यो ओम शब्द सर्वप्रथम उच्चारण गर्दछौँ। मन्त्र उच्चारण गर्दाखेरि मात्र नभएर यदि हामी कसैले पनि यो ओम शब्दको उच्चारण गरिन्छ भने त्यसले हाम्रो शरीरलाई पनि धेरै फाइदा दिन्छ। एकैछिन विचार गरौँ। मैले भनिसकेँ ओम अन्तर्गत अ, उ, म तीनवटा अक्षरहरू छन् र यो उच्चारण गर्ने पनि तरिका छ। सबैभन्दा पहिला अ को उच्चारण हुन्छ। हामीले अ वर्णको उच्चारण गर्दाखेरि हाम्रो यो पेट भाइब्रेट हुन्छ। उ शब्दको उच्चारण गर्दाखेरि त्यसदेखि माथि हाम्रो यो छाती भाइब्रेट हुन्छ। म शब्दको उच्चारण गर्दा शिरमा अर्थात् यो टाउको भाइब्रेट हुन्छ र पूर्ण रूपमा यो क्रमिक रूपले हामीले यो ओम शब्दको उच्चारण गर्दा हाम्रो यो पुरा शरीर भाइब्रेट हुन्छ र शरीरमा एकैपटक त्यो भाइब्रेसन उत्पन्न भइसकेपछि शरीरलाई ऊर्जावान बनाउँछ, शक्ति दिन्छ। र जब यो शरीरले शक्ति प्राप्त गर्दछ तब मात्र हामी कुनै पनि काममा प्रवृत्त हुन्छौँ, काममा लाग्दछौँ। त्यसो भएर यो शरीरलाई जगाउने काम यो प्रणव ओंकारले गर्दछ। हामीले धेरै नसके पनि प्रत्येक दिन हामी प्रातःकालमा उठेर यो ओंकारको उच्चारण गर्नुपर्दछ। त्यसले गर्दा यो हाम्रो शरीरमा भएका सम्पूर्ण नाडीहरूलाई सक्रिय बनाउँछ, एक्टिभ बनाउँछ र गर्दा त्यो ऊर्जा प्राप्त हुन्छ। त्यो ऊर्जाले गर्दा हाम्रा दिनभरि गरेका कार्यहरू सफल हुन्छन् र जाँगर उत्पन्न हुन्छ। र यो ओंकारले ब्रह्मा, विष्णु, महेश्वर तीनवटै देवतालाई यसभित्र अन्तर्निहित गरेको छ र त्यो सबै ऊर्जा हामीले प्राप्त गर्दछौँ। हामीले देव तत्व अर्थात् देवता, भगवान भनेर भन्ने गरिन्छ। त्यो सबै यही ओंकार भित्र रहेको हुन्छ। यो ओम शब्द यति व्यापक छ, यसभित्र यति कुरा छ भनेर भन्न सकिँदैन। यो सम्पूर्ण ब्रह्माण्डलाई नै यसले समेटेको छ। यतिबाट नै थाहा हुन्छ यो ओमको पर्यायवाची शब्द नै ब्रह्माण्ड हो। वेदको अन्त्यमा भनिएको छ
ओम खम ब्रह्म। त्यो ब्रह्म कस्तो छ? खम भनेको आकाश। आकाशको कुनै मापन छ? छैन। आकाश यहाँनिर छ भनेर हामीले पत्ता लगाउन सक्छौँ? सक्दैनौँ। हो त्यस्तै यो ओम शब्द, यो ओंकार पनि त्यति व्यापक छ र त्यसैलाई यो पूर्वीय विज्ञानले मात्रै होइन, अहिलेको आधुनिक विज्ञानले पनि यो ब्रह्माण्डमा एउटा ध्वनि छ भनेर पुष्टि गरिसकेको छ र त्यही ओमकार भित्रका तीनवटा अक्षरलाई आधुनिक वैज्ञानिकहरूले इलेक्ट्रोन, न्यूट्रोन र प्रोटोन भनेर नाम दिएका छन्। त्यसैबाट यो सृष्टि भएको छ भनेर उनले नाम दिएका छन् र जसरी जसरी फरक फरक नाम दिए तापनि यो प्रणव अर्थात यो ओंकार यसैको ध्वनिबाट यो सम्पूर्ण ब्रह्माण्ड सृष्टि, स्थिति र संहार भइराखेको हुन्छ। यो सम्पूर्ण संसार उत्पत्ति हुन्छ, संसार सृष्टिको क्रम चल्दै जान्छ र एक दिन गएर संहार हुन्छ अर्थात् प्रलय हुन्छ। यो आद्योपान्त सम्पूर्ण कुरालाई यो ओंकार भित्र नै समेट्न सकिन्छ र जब हामी हाम्रो शरीर पनि एउटा ब्रह्माण्डकै प्रतीक हो। जसरी यो ब्रह्माण्डभित्र धेरै कुराहरू छन्, सबै कुराहरू यो ब्रह्माण्डभित्र अटेका छन्, त्यस्तै हाम्रो शरीरभित्र पनि धेरै कुराहरू अटेका छन् र यहाँबाट हामीले आफ्नो भित्र भएको ऊर्जालाई प्रकट गर्नको लागि अर्थात् त्यो ऊर्जाले काम गर्नको लागि, ऊर्जा बिना त यो शरीरको कुनै पनि काम छैन, शरीरले काम गर्न सक्दैन। यदि हामीमा आलस्य उत्पन्न भयो भने हामी कुनै कार्यमा प्रवृत्त हुन सक्दैनौँ। त्यसो भएर यो ओंकारको उच्चारणद्वारा हामीले आफूमा भएको ऊर्जालाई जागृत गराउनु पर्दछ र त्यो ऊर्जाले, त्यो शक्तिले नै हामीलाई कर्ममा प्रवृत्त गराउँछ र हामी कर्म गर्नको लागि हामीमा उत्साह थपिन्छ। उत्साहः साहसः धैर्यं बुद्धिः शक्तिः पराक्रमः षडेते यत्र तिष्ठन्ति तत्र देवोऽपि तिष्ठति। त्यसैले भनिएको हो, जहाँ उत्साह, साहस, धैर्यता, बुद्धि, शक्ति र पराक्रम यी छवटा कुरा जहाँ उपस्थित हुन्छन् हो त्यस ठाउँमा नै देवताको वास हुन्छ। त्यसो भएर हामीले यो ओंकारको उच्चारणद्वारा आफ्नो ऊर्जालाई जागृत बनाएर आफ्ना कार्यहरूमा, आफ्नो लक्ष्यमा पुग्न सकिन्छ र यसको अभ्यास हामी सबैले गर्यौं भने हामीलाई यसले धेरै सहजता प्रदान गर्दछ। हजुरहरूले पनि यसको अभ्यास गर्दै जानुहुनेछ। हजुरहरूको दिन शुभ होस्, मङ्गलमय होस्। हार्दिक धन्यवाद।